subscribe and press the bell icon to never miss any update. यो भ्युताइरहनु पर्ने पिरो जस्तो लाग्छ मलाई चाहिँ जीवन त अहिले मात्र हुँदैन जीवनको विगत पनि हुन्छ भविष्य पनि हुन्छ त्यो विगत कोट्टाउँदाखेरि चाहिँ त्यो एउटा पात्रहरुको चाहिँ त्यो विगत कोट्टिदाखेरि द्वन्दको पिर कोटिएको मात्र हो परिचालित भएर यो भिडियो निर्माण गर्नु भएको थियो अथवा यो सृजना गर्नु भएको थियो मलाई झुके जस्तो चाहिँ इभन मलाई अहिले पनि लाग्दैन कि मैले झुकेर त्यो हटाएँ अथवा डराएर त्यो हटाएँ यौन कर्म स्थापित गर्ने लिगलाइज गर्ने र त्यसमा चाहिँ मान्छेहरूलाई इन्भल्भ गराउनु पर्छ टुरिज्म बनाउनु पर्छ भनेको पक्कै पनि होइन चित्त दुखाइ किन भएको भने यौन कर्ममा लागेको भन्दा पनि पूर्व लडाकुलाई चाहिँ यौन कर्ममा लागेको भनेर देखायो भन्ने हिसाबले चाहिँ पोलिटिकल हिसाबले चित्त दुखाइ भएको हो एकदम राजनीतिक चित्त दुखाइ भएको हो यो मलाई केन्द्रमा राखेर आफ्नो भनाइहरू राख्नुभयो म त्यो सबै भनाइलाई ग्रहण गर्दै सगौरव ग्रहण गर्दै र सँगसँगै उहाँको आफ्नो आफ्नो भूमिकामा जसरी एउटा मलाई चाहिँ ती मान्छेहरू साह्रै प्यारो लाग्छ जसले मेरो सपनालाई विश्वास गर्छन् मेरो भाइहरू सुनिल देवेन्द्र जसले मेरो पागलपनलाई मेरो विश्वास के अरे मेरो सपनालाई असाध्य विश्वास गर्छन् मेरो परिवार उहाँलाई धन्यवाद दिन चाहन्छु त्यसपछि बिस्तारै जोडिने जस्तो सङ्गीत संयोजन हाम्रो श्याम सर त्यसपछि फेरि भिडियोको गायकीमा सम्झनाजी सुरक्षाजी लोकेन्द्र दाई केशुजी सबैजना यो जति पनि टिमहरू हुनुहुन्छ त्यो एकजना मान्छेको सपनालाई चाहिँ उहाँले विश्वास गरेर त्यसमा आफ्नो सपना मिसाउनुहुन्छ र त्यो एउटा ब्युटिफुल रिजल्ट आउँछ सो यसको श्रेय सबैजनालाई जान्छ जस्तो लाग्छ मलाई सबैजनालाई धेरै धेरै धन्यवाद छ एउटा सफल व्यावसायिक सफल कलाकारको हिसाबले चाहिँ मैले नेपालका चलचित्र क्षेत्रमा पनि स्थापित सबै कलाकारहरूसँग बिस्तारै काम गर्ने मौका पाइरहेको छु सुरक्षाजीसँग काम गर्ने एकदमै ठुलो रहर थियो बेला बेला मैले भनी पनि रहन्थेँ र लकीली एउटा मैले त्यो व्यक्तिसँग काम गर्ने रहर अथवा कोहीसँग सहकार्य गर्ने रहर भन्दा पनि त्यो पात्रलाई चाहिँ कतिको न्याय हुन्छ भन्ने कुरामा एकदमै फोकस गर्छु र यो पात्रको लागि सायद अहिले हेर्दाखेरि म हजारचोटि अरू अरू अनुहारहरू पनि राखेर यसो हेर्छु तर त्यो सुहाउँदै सुहाउँदैन अथवा म्याचै हुँदैन सो यति पर्फेक्टली आफ्नो भूमिका निर्वाह गर्नुभएको छ म फेरि पनि सुरक्षाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आगामी दिनमा पनि यहाँको ऊर्जा यहाँको त्यो आमामा देखिएको जस्तो म्याडनेस सबै सिर्जनाहरूमा देख्न पाइयोस् सम्झनाजीको आवाज हामी लामो समयदेखि सहकारी गर्दै आइरहेका छौँ केसुजीले जुन किसिमको रिक्स लिएर नेपाली समाजमा त्यो खालको भूमिका निर्वाह गर्न तयार हुनुभयो त्यसको लागि म केसुजीलाई धन्यवाद दिन चाहन्छु के थियो होइन यो भ्युताइरहनु पर्ने पिर हो जस्तो लाग्छ मलाई चाहिँ खासमा मैले एउटा आम मानिसले अहिले हामीले हाम्रो टोल छिमेकमा वरिपरिमा भोगिरहेको पासपोर्ट बनाउने समस्या विदेश जानुपर्ने समस्या इस्टाब्लिस हुन नसकेर एउटै एउटै कामले मा विश्वास नलागेर अर्को अर्को काम फेरिरहनु पर्ने समस्या आम मानिसको समस्या देखाउन खोजेको थिएँ आम मानिसको पिर भन्न खोजेको थिएँ र त्यो पिरलाई चाहिँ जीवन त अहिले मात्र हुँदैन जीवनको विगत पनि हुन्छ भविष्य पनि हुन्छ त्यो विगत कोट्टाउँदाखेरि चाहिँ त्यो एउटा पात्रहरूको चाहिँ त्यो विगत कोटिँदाखेरि द्वन्द्वको पिर कोटिएको मात्र हो जस्तो लाग्छ मलाई कतिपयले भन्नुभयो प्रकाश सपुतले चाहिँ सृजना गरेर शक्ति प्रदर्शन गर्छन् भनेर भन्नुभयो यसलाई मान्न तयार हुनुहुन्छ कि खै ममा त त्यस्तो शक्ति छ जस्तो मलाई लाग्दैन होइन मैले चाहिँ यसलाई अलिकति समाजलाई चित्रण गर्छन् भन्दाखेरि चाहिँ अलिक न्याय हुन्छ जस्तो लाग्छ मलाई मलाई त्यस्तो शक्तिमा बस्नु अथवा शक्ति प्रदर्शन गर्नु चाहिँ छैन जीवनमा लोकेन्द्र सरले भने जस्तै पनि केही दलबाट कोही व्यक्ति कोही संस्थाबाट तपाईँले परिचालित भएर यो भिडियो निर्माण गर्नुभएको थियो अथवा यो सृजना गर्नुभएको थियो समाजबाट परिचालित भएर यो सृजना गरेको समाजको कथा व्यथाबाट समाजको पिरबाट परिचालित भएर यो सृजना गरेको त्यसबाहेक अरू केही पनि छैन र यो भिडियो रिलिज भइसके पछाडि जति पनि चर्चा परिचर्चा भयो र एक एउटा शक्तिबाट चाहिँ विरोध नै भयो आलोचना नै भयो त्यतिखेर तपाईँले कसरी लिनुभएको थियो त्यसलाई मैले त्यसलाई चाहिँ कुनै पनि विचार राखिसकेपछि फेरि त्यो विचारलाई चेन्ज गर्न र नयाँ विचार निर्माण हुन समय लाग्छ मलाई त्यो एक हप्तासम्म नै लाग्यो नयाँ विचार निर्माण हुनलाई चाहिँ मेरो एउटा तबकाको चाहिँ चित्त दुखोस् नै भन्ने थियो जो परिवर्तन भएर अहिले राज्यको सेवा सुविधा लिइरहनु भएको छ तर त्यो एउटा योगदान गरेका मान्छेहरूलाई बिर्सेर केही मान्छेहरू फिल्टर भएर अगाडि बढे ती अगाडि बढेको मान्छेहरू एउटा तबकालाई चाहिँ यसले चित्तै दुखाओस् सोच्न बाध्य बनाओस् भन्ने नै थियो होइन तर कस्तो भइदियो भने चाहिँ
जुन समूहको मैले प्रतिनिधित्व गर्छु जस्तो लागेको थियो त्यो सिर्जना मार्फत, जसरी मेरो पात्रले, सुरक्षाजीको पात्रले, केसीजीको पात्रले जुन समूहलाई प्रतिनिधित्व गर्छ जस्तो लागेको थियो त्यो समूहको पनि चितेको थियो कि. त्यसले गर्दाखेरि चाहिँ मैले खासमा त्यो दुईवटा क्याटेगोरीमा राखेर दुईवटा भिन्न भिन्नै परिस्थितिलाई, परिस्थितिको मान्छेहरूलाई चित्रण गर्न खोजेको. तर समग्रमा सबैको चित्त दुख्ने थियो. अगाडिको एउटा तबकाको त दुख्ने नै भयो र पछाडिको तबकाको पनि दुख्ने भएपछि चाहिँ म अलिकति सोच्न बाध्य भएँ. ल गरौँ. त्यस्तो केही पात्रहरू देखेको छु समाजमा, जस्तो हाम्रो कसैको पनि एउटा केही बानी हुन्छ नि होइन, केही कोटाइरहने. हाम्रै सम्पादक हाम्रो प्रवीणजी जानुभयो हुनुहुन्छ, प्रवीणजीको पनि एउटा यस्तो मन्ट यस्तो गर्ने बानी छ. हाम्रो केही न केही समयको केही न केही कनाउने, कोट्याउने, आँखा झिम्काउने केही बानी हुन्छ. र त्यो अलिकति अब मलाई थाहा छैन त्यो विज्ञानको हिसाबले अथवा स्वास्थ्यको हिसाबले त्यो रिलेट गर्छ कि गर्दैन, तर उसको खुट्टा अलिकति यस्तो खुट्टा अलिकति बाङ्गो भएपछि चाहिँ उसको त्यो के भन्ने त्यसलाई अन्डरवेयर अलिकति च्यापिएर अनि त्यसले चाहिँ चिलाइरहने जस्तो देखिन्छ कि रिलेट भनेर, अनि त्यहाँनिर त्यसरी खुट्टा त्यति नै. होइन, त्यस त्योसँग नजिक नजिकको पात्रहरू त हामी देखिन्छ नि, जस्तो कसैले चाहिँ ढाड कनायो होला, मैले त्यहाँ कनाइदिएँ, त्यसलाई अलिकति बढाएर, त्यति नै हो. कोही न कोहीबाट त्यो प्रभावी चाहिँ छ. होइन, त्यस्तो त्यसलाई हत्या गरेको चाहिँ भन्न मिल्दैन. यदि मैले भिडियो नै डिलिट गरेको भए, त्यहाँ छोडिएका प्रश्नहरू डिलिट गरेको भए, यदि त्यहाँनिर चाहिँ लोकेन्द्र सरको भूमिकालाई हटाइदिएको भए चाहिँ सायद म त्यो कसैको विचारबाट डढाएँ, कसैको शक्तिबाट डढाएँ, होइन, कुनै निश्चित एउटा समूहबाट डढाएर हटायो भन्ने हुन्थ्यो सायद. यसलाई चाहिँ अलिकति भावनात्मक हिसाबले सोचिदिनु हुन अनुरोध गर्न चाहन्छु. हुन त मसँग प्रशस्तै तर्कहरू छन् कलाका हिसाबले, प्रतीकात्मक हिसाबले, बिम्बका हिसाबले त्यो देखाउन पाउने कि नपाउने. हामीले संसारभरिका चलचित्र हेरेका छौँ, पुस्तक पढेका छौँ, त्यस्ता पात्रहरू निर्माण गर्न पाउने कि नपाउने, कलालाई अलिकति भए पनि अतिरञ्जित र कलात्मक बनाउन पाउने कि नपाउने भन्ने खालका थुप्रै प्रश्नहरू तर्कहरू मसँग छन्. तर यतिखेर चाहिँ हामी नेपाली समाजमा छौँ, हामीसँग भावना छ, हामीसँग सम्बन्ध छ, हामीसँग कसैको दुःखसँग रिलेट गर्ने मन छ. सो त्यो मन र भावनाका हिसाबले चाहिँ त्यो पात्रको चित्त दुख है भन्ने हिसाबले मात्रै त्यो पाठ हटाएको, जसले चाहिँ साँच्चीकै युद्ध लडेका थिए, जो साँच्चीकै घाइते थिए, तिनीहरूको चित्त दुखोस् भन्ने चाहिँ मेरो उद्देश्य थिएन. त्यो सोलो डोलोमा चाहिँ तिनीहरूको पनि चित्त दुखेछ भनेपछि तिनीहरूको चाहिँ किन चित्त दुखाउने? जो आफैमा चित्त दुखी दुखी बाँचेका छन्, जो आफैमा पीडामा बाँचिरहेका छन्, जो आफै एउटा द्वन्द्वबाट प्रभावित भएर लडेर यो देशको परिवर्तन भएन भन्ने कुरामा दिनदिनै चिन्तित भएर बाँचिरहेका छन्, फेरि मैले उनीहरूकै किन चित्त दुखाइरहने त? बरु लोकेन्द्र सरले निभाएको पात्रका चित्रहरू दुखो चित्त दुखोस् मलाई केही भएन, तर तिनीहरूको पनि चित्त दुख्नु चाहिँ मेरो पनि चित्त दुख्यो नि. त्यही भएर मैले सल्लाह अन्तिम प्रश्न छ, कुन शक्तिको सामुमा कहिले हामी झुकेका थियौँ? हामीले सानैदेखि पढ्दै आएको हो होइन, त्यो कुन शक्तिको सामुमा तपाईँ झुक्नुभयो? मैले भर्खरै भने मैले झुकेकै होइन भनेपछि त्यहाँ शक्तिको कुरै आएन. मलाई झुके जस्तो चाहिँ इभन मलाई अहिले पनि लाग्दैन कि मैले झुकेर त्यो हटाएँ अथवा डराएर त्यो हटाएँ. पहिलो कुरा, म नेपालीहरूलाई समग्रतामा हेर्छु, त्यसरी हामी कोही यस्तो हौँ कोही उस्तो हौँ भनेर चाहिँ हेर्दिनँ. एकजना मान्छेको चित्त दुख्यो, एकजना मान्छेले दुःख पायो भने पनि त्यो फलानु मान्छे, त्यो फलानु क्षेत्रको, फलानु जातको, फलानु विचारको भनेर मैले चाहिँ कहिले पनि छुट्याउँदिनँ. हामी सोलो डोलोमा मैले समाजलाई हेर्छु. अर्को कुरा चाहिँ मैले भनिहालेँ नि, त्यो एउटा तबकाको चित्त दुख्यो, त्यसले मलाई चित्त दुख्यो अनि मैले सम्पादन गरेँ, त्यति नै हो. त्यो चाहिँ उहाँहरूको इन्टेन्सन देखियो, त्यहाँ चाहिँ त्यहाँ राजनीतिक प्रवृत्ति देखियो. अब त्यहाँनिर त्यस्तो देखिन्छ र कि फलानु पार्टीलाई भोट नहाल्नुहोस्, फलानु पार्टी खत्तम हो भनेर देखिन्छ, देखिँदैन नि. जस्तो त्यसले त चित्रण गर्छ, हामीले त अझ यस्तो, हामीले चाहिँ मलाई लाग्छ यसले चुनावको बेलामा नै हामीले हाम्रो प्रतिनिधिहरूलाई प्रश्न गर्नुपर्छ जस्तो लाग्छ. तपाईँको चुनावको बेला नै हो उनीहरूसँग भेट हुने. चुनावको बेलामा हाम्रोमा पानी छैन, हाम्रोमा चाहिँ बिजुली बत्ती छैन, हाम्रोमा रोजगार छैन, हाम्रोमा बाटो छैन भनेर प्रश्न गरिरहँदा एउटा कुनै प्रतिनिधि तपाईँको गाउँमा जानुभयो, मैले पानी छैन भनेपछि त्यो पार्टीलाई हराउनको लागि त्यो गरिएको र होइन नि. मैले बिजुली आएको छैन भने त्यो पार्टीलाई हराउनको लागि गरिएको र होइन नि. समाजको चित्रण त समय, हुन त मेरो उद्देश्य चाहिँ ठ्याक्कै चुनावको मुखमा निकाल्छु भन्ने चाहिँ होइन, तर समयवश त्यही परेको भए पनि, चुनावको 10 दिन अगाडि मात्रै निक्लिएको भए पनि मसँग के तर्क थियो भने के चुनावमा चाहिँ हामीले समस्यै नदेखाउने? चुनावको बेलामा चाहिँ नेताहरूलाई प्रश्नै नगर्ने समस्या झन् देखाउने? म त के भन्छु भने आम मानिसहरूलाई, अब तपाईँको घर घरमा प्रतिनिधिहरू आउँदै हुनुहुन्छ, चुनावको बेला छ, सबैले
कृपया आफ्नो समस्याहरू भन्नुहोस्, लडेका मान्छेहरूले पनि भन्नुहोस्, बिजुली नभएका मान्छेहरूले पनि भन्नुहोस्, रोजगार नपाएका मान्छेहरूले पनि भन्नुहोस्, बिजुली नआएका मान्छेहरूले पनि भन्नुहोस्, मोटर बाटो नपाएका मान्छेहरूले पनि भन्नुहोस्, कर्णालीका मान्छेहरूले पनि भन्नुहोस्, सबैजना यही बेलामा हाम्रा समस्याहरू अझै बढी मात्रामा देखाउँ, अझै बढी प्रश्न सोधौँ हाम्रो नेताहरूलाई जस्तो भन्न चाहन्छु। जस्तो हामीले हाम्रो एउटा एउटा पर्टिकुलरली एउटा भिडियोमा एउटा कथामा एउटा पात्र समाउने होइन, मानौँ तपाईँ एउटा पात्र हुनुहुन्छ अनि अर्को एकजना महिला पात्र हुनुहुन्छ, तपाईँ जस्तै पत्रकारै हुनुहुन्छ मानौँ, तपाईँको र उहाँको सबै विचार मिल्छ, तपाईँको र उहाँको सबै विचार परिस्थिति पृष्ठभूमि मिल्छ, मिल्दैन नि त। सो तपाईँलाई समाएर ल पत्रकारकै कुरा गरौँ न, पत्रकारकै एउटा स्टोरी बनाउनु मन लाग्यो र मैले तपाईँलाई भेटेँ, तपाईँको कथा सुनेँ र तपाईँको तपाईँले लिएर तपाईँ पत्रकार एउटा पात्र हुनुहुन्छ, तपाईँको कथा भनिरहँदा तपाईँको कथा फरक हुनसक्छ र अर्को अर्को एकजना कोही पात्र मानव रिनाजी उहाँको फेरि फरक हुनसक्छ नि त, पेसा त एउटै हो नि होइन, पेसा त तपाईँ दुवैजना पत्रकार हो नि, तर कथा भनिरहँदा तपाईँको र उहाँको कथा फरक फरक हुनसक्छ कि लुकेर त्यो किसिमका कार्यहरू गरिरहेको पनि हुनसक्छ। तर मैले भन्न खोजेको चाहिँ त्यहाँ एउटा महिला त्यहाँ उहाँको ठाउँमा पूर्व लडाएको नभइदिएको भए यो दृश्यले चाहिँ यो रूप लिन्थ्यो होला कि लिँदैन थियो होला, त्यो चाहिँ सायद सायद त्यसरी लिँदैन्थ्यो होला भन्ने जस्तो लाग्छ, त्यसलाई सोलो डोलोमा हेरियो। हो मलाई पनि चित्त दुखेको चाहिँ यहीँनिर हो, सायद यो सुरक्षाजीको पनि केही भावना होला यसमा चाहिँ, मलाई पनि पहिलो कुरा त त्यो दुईवटै पात्रले एउटा पात्रको रूपमा कलाको रूपमा हेर्दै हुन्थ्यो भन्ने हो मेरो पहिलो बुझाइ चाहिँ, त्यो दुवैजना पुरुषहरू सबै पुरुष पीर पेसामा त्यहाँ जान्छन् भन्ने पनि होइन, सबै महिला त्यो पेसामा छन् भन्ने पनि होइन, यो दुइटैलाई एउटा कलाको रूपमा बुझिदिएको भए दुइटै पात्र हामीलाई सामान्य लाग्थे, एउटा अङ्गको रूपमा हुन्थे, र यदि त्यसलाई इन्डिभिजुअल्ली ल प्रश्न उठाउने हो भने मलाई यति धेरै प्रश्नहरू आयो, मलाई यति धेरै त्यो कुरामा चित्त दुखाइयो कि एउटा महिला पात्रलाई केसुजीले निर्वाह गरेको पात्रलाई एउटा त्यो देह बेच्ने महिलाको रूपमा चाहिँ चित्रण गर्यो, त्यसमा धेरैको चित्त दुख्यो होइन, तर पूर्व लडाको साथीहरूकै चित्त दुखेन जबकि एउटा पुरुष पनि पीर बिसाउन त्यहाँ गएको छ, त्यसले पनि उहाँहरूको आत्मसम्मानमा यदि ठेस पुग्ने हो भने त्यसले पनि पुग्नु पर्थ्यो। सो हाम्रो प्रतिशतात्मक सोच, हाम्रो एउटा पुरुषवादी सोच कति हाबी रहेछ त भन्ने कुरा चाहिँ यहीँनिर पनि देखिन्छ कि, त्यहाँनिर कसैले पनि ए तैँले चाहिँ पूर्व लडाकुलाई एउटा लडेर आएको योद्धालाई त्यहाँ चाहिँ लैजाने भनेर चाहिँ मलाई कसैले पनि सोध्नु भएन होइन, तर एउटा महिलालाई चाहिँ त्यहाँ देखाउने भनेर चाहिँ धेरैजनाले भन्नुभयो, त्यो महिलाहरूले पनि भन्नुभयो, त्यो पुरुषहरूले पनि भन्नुभयो, सो यहीँनिरबाट चाहिँ त्यो त्यो देखिन्छ। मलाई एउटा कुरा अचम्म के लाग्छ भने हाम्रो समाजमा मैले यो बारेमा अलिकति स्टडी गरे पनि गरेँ कि यो यौन कर्म सम्बन्धीको कुराहरू नेपालमा इलिगल छ होइन, अनि कतिपय महिलाहरू चाहिँ लुकी छिपी त्यो पेसामा बताउनुहुन्छ, म्याक्सिमम् बाध्यताले हुनुहुन्छ, इच्छाले कोही पनि हुनुहुन्न, र कतिपय मान्छेहरूसँग मैले इन्टरेक्सन पनि गरेँ कि यो सम्बन्ध, त्यसमा दखल राख्ने अभियन्ताहरू योहरू,
कस्तो हुँदो रहेछ भने तिनवटा टर्म हुँदो रहेछ कि एउटा चाहिँ लिगलाइज गर्नुपर्ने कुराहरूमा डिस्कस भइरहेको रहेछ, एउटा चाहिँ डिक्रिमिनलाइज भन्ने टर्म हुँदो रहेछ, अनि एउटा चाहिँ क्रिमिनलाइज भन्ने टर्म हुँदो रहेछ कि क्रिमिनलाइज भन्नाले हामी अहिले चाहिँ त्यसलाई क्रिमिनलाइजको रूपमा हेरिरहेको छौँ, लिगल छैन, लिगल नभएको कुराप्रतिको दृष्टिकोण पोखेको मात्रै हो यो। डिक्रिमिनलाइज गर्नुपर्छ भनेर चाहिँ अभियन्ताहरू लागि पनि पर्नु भएको रहेछ। त्यो किन लागि पर्नु भएको रहेछ भने जति पनि होमिनु भएको छन् अहिले केही कारणवश विभिन्न बाध्यताको बावजुद होमिनु भयो नि, ती व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण एकदमै तुच्छ छ समाजमा। यौन कर्ममा लागेको महिला हो भनेर चाहिँ तुच्छ दृष्टिकोणले हेर्ने एकदमै हावी छ। पहिला सुरु त्यसलाई चिर्नु एकदम आवश्यक भइरहेको छ कि हामीले यौन कर्म स्थापित गर्ने, लिगलाइज गर्ने र त्यसमा चाहिँ मान्छेहरूलाई इन्भल्भ गराउनुपर्छ, टुरिज्म बनाउनुपर्छ भनेको पक्कै पनि होइन। नेपाल सानो देश हो, त्यसमा महिलाहरू गएर काम गर्नुपर्छ भन्ने कुनै पनि बाध्यता छैन, हामी अर्को सिटमा जान सक्छौँ होइन। तर अलरेडी 60-70 हजारजना डाटा पनि कताबाट निकाल्नुहुन्छ मलाई थाहा छैन, अहिले खोज्नुभयो भने 40,000-60,000 व्यक्तिहरू लुकीछिपी यौन धन्दामा हुनुहुन्छ, महिलादेखि लिएर ट्रान्सजेन्डरहरू हुनुहुन्छ, पुरुषहरू पनि हुनुहुन्छ। त्यो एउटा एकदमै ठुलो विडम्बना छ हामीसँग होइन, अनि उहाँहरूलाई चाहिँ कसरी हुन्छ निकाल्नु पर्नेछ क्या त्यहाँबाट समाजले पनि। त्यो निकाल्नको लागि सबैभन्दा पहिला हामीले चाहिँ यौन कर्मको दृष्टिकोण कस्तो राख्ने त त्यो चाहिँ इट्स अ बिग क्वेस्चन कि हामीले त्यसलाई अलिकति न्युट्रल राख्नु जरुरी छ होइन। कुनै पनि महिला अहिले आबद्ध भएको महिला यौन कर्ममा लाग्दैछ भन्दैमा त्यो एकदम तुच्छ काम हो, घृणित काम हो भनेर हेरिदिनु चाहिँ अहिले भएन। हाम्रो भविष्यमा एउटा गोल चाहिँ छ कि जिरो यौन कर्ममा होस् महिलाहरू, सबै सिपमै जाओस्। तर एउटा इस्यु उठाउन पाइँदैन, किन पाइँदैन, सृजनामा इल्लिगल भएको चिजहरूलाई देखाउने कसरी ल मलाई भन्नु, इल्लिगल कति चिज छ, ड्रग्स खाने कुराहरू इल्लिगल होला होइन, यौन कर्म इल्लिगल छ, कसरी देखाउने त त्यसलाई, देखाउनु त पर्यो, केही न केही त देखाउनु पर्यो, त्यसको बारेमा बोल्नै नपाउने भन्ने सृजना गर्नु भनेको त्यो गणतन्त्र होइन। हामी कलाकारहरू चाहिँ त्यस्ता विषयवस्तुहरू जुन कोठाभित्र थुनिएका छन् त्यसलाई पनि एटलिस्ट कला मार्फत एक्सप्रेस गर्नु चाहिँ जरुरी छ। र मलाई जहाँसम्म लाग्छ धेरैजनाको चाहिँ चित्त दुखाइ किन भएको भने यौन कर्ममा लागेको भन्दा पनि पूर्व लडाकुलाई चाहिँ यौन कर्ममा लागेको भनेर देखायो भन्ने हिसाबले चाहिँ पोलिटिकल हिसाबले चित्त दुखाइ भएको हो, एकदम राजनीतिक चित्त दुखाइ भएको हो यो, जुनलाई सायद प्रकाशजीले मनन पनि गर्नुभयो र अहिले एडिट पनि गर्नुभएको छ। ओके, सृजनाले चाहिँ खालि भन्छ मात्रै होइन क्या, सुन्छ पनि हो, हामीले सुनेको पनि हो, धेरै चिज धेरै टिका टिप्पणीहरू आए प्रकाशजीलाई, तर कति आयो होला उहाँलाई कति आयो होला म इमेजिन पनि गर्न सक्दिनँ, मलाई पनि आएको छ नि केही कुराहरू। र यो योमा चाहिँ नितान्त प्रकाशजीले डिसिसन लिनुभएको हो, र म भएको भए चाहिँ म त्यो म एडिट गर्दिनँ थिएँ होला म चाहिँ, तर उहाँ चाहिँ उहाँले के गर्नुभयो भने आई थिङ्क एउटा एउटा संवेदनशीलता कलामा के पनि छ भने हामी समाजकै कथा उठाउँदाखेरि कहिलेकाहीँ समाजले भनेको कुरा सुन्छौँ पनि है, हाम्रो कलाले नै जित्नुपर्छ भन्ने पनि होइन, कलाले उद्देश्य के बोकेको छ र समाजलाई रूपान्तरण गर्ने उद्देश्य नै बोकेको हो नि। यदि यो हटाउँदैमा रूपान्तरण हुन्छ अहिलेको लागि चाहिँ सबैजनाको पिरलाई त्यति झकझकाउँ भन्दा पनि अलिकति शान्त स्वभावले नै जाउँ, अलिक मिलेर नै जाउँ भन्ने माहौल सृजना गर्छ भने वाइ नट लेट्स रिमुभ भन्ने हिसाबले रिमुभ गर्नुभएको हो। तर इट्स अ बिग क्वेस्चन, त्यो कर्ममा लागेका जति पनि व्यक्तिहरूको पीडा छ त्यसलाई कुनै न कुनै हिसाबले हामीले उजागर गर्नु जरुरी थियो, पिर मार्फत उजागर भयो मलाई जहाँसम्म लाग्छ, भविष्यमा अझै उजागर चाहिँ हुनुपर्छ, तर संवेदनशील चाहिँ डेफिनेटली हुनुपर्नेछ, संवेदनशीलता चाहिँ छोड्नु हुँदैन र संवेदनशील भएको भन्ने उदाहरण चाहिँ हो। अब हामी एक दुईवटा मात्रै प्रश्न छ विजय दाई अथवा विशाल, खासमा चाहिँ यो मेरो पुरानो शैली सबै गीतमा चाहिँ लास्टमा केही न केही ट्विस्ट छोड्ने र नयाँ सिर्जना बन्न सकेन भने चाहिँ त्यही पुरानो सिर्जनालाई तान्तिम पारेर पछि बुढेसकालतिर यसो निकालेर त्यहीँबाट गरिखाने भन्ने ठिक पनि होला होइन, खासमा सिर्जनाको हिसाबले पुरानो त्यो बोला मायादेखि नै लास्टमा केही न केही ट्विस्ट छोड्ने त्यो बानी हो। र यसमा पनि त्यस्तो लामो कथा चाहिँ केही सोचिसकेको थिएन छैन अहिलेसम्मको, तर नडाकी भन्नुपर्दा यो जति पनि परिस्थितिहरू बने, यो पिरमाथि जति टिका टिप्पणीहरू भए, चर्चा परिचर्चा भए, त्यसले चाहिँ सिर्जनालाई परिष्कृत गर्न त मलाई धेरै नै सहयोग पुग्ने नै छ, सँगै यो कथालाई कहीँनिर त अझै अलिकति तर्काउन सकिन्छ है, यो कथा मार्फत अझै धेरै कुराहरू भन्न सकिन्छ है भन्ने खालको आत्मविश्वास चाहिँ आएको छ। दुई चार वर्षमा हेरौँ यो अलिकति अर्को पार्ट पनि निस्किन चाहिँ हो र
छ विचार गरौला त्यो विषयमा नि मिस्ताइ 2000 वर्षपछि केही छैन मेरो प्रश्न के थियो जस्तो यो जो कन्ट्रोभर्सी आयो नि हामीले तपाईं प्रकाशले फोनमा मोबाइल थियो त मेसेन्जरमा रिस्पोन्स भयो दबाब त्यो दबाब तपाईंलाई प्रेसर कतिको थियो त्यो यो कसरी भयो त्यो टाइमिङ यो सम्पर्क एक किसिमले सम्पर्क पिन भनेर कसरी भयो त्यो छोड्दा त्यो खासमा चाहिँ मेरो पहिलो उद्देश्य चाहिँ सिर्जना मैले सुरुमा नै भने नि सकेसम्म सिर्जना नै बोलोस् भन्ने थियो सिर्जनामाथि चाहिँ त्यति धेरै टिप्पणी नगरौँ मैले जे भन्न खोजेको त्यो त मेरो दिमागमा त आइहाल्यो नि त त्यो विचार त आइहाल्यो नि त होइन सुरक्षाजीले निभाएको पात्र केशुजीले निभाएको पात्र सम्झनाजीले गाएको लाइन लोकेन्द्र सरले निभाएको पात्र यी सबै त मैले त आफ्नो तर्फबाट 100% बनाउने प्रयास गरेको थिएँ नि त त्यही सिर्जना नै आफैमा पूर्ण होस् पूर्ण बोलोस् न म किन बोलिरहने भन्ने खालको चाहिँ थियो त्यही भएर त्यो समयमा चाहिँ अनि म अलिकति डिस्टर्ब भए म अलिकति भनौँ न मलाई सानसानो कुराले पनि छुन्छ र म छिट्टो रेस्पोन्स गर्न सक्दिनँ मान्छेहरूलाई चाहिँ म अलिकति इन्टरभर्ट टाइपको मान्छे पनि हुँ त्यसले गर्दाखेरि त्यो दुई चार दिन चाहिँ ठिकै छ यो विषयमा बहस होस् एउटा सर्जकले त सिर्जना नै दिने हो नि त सिर्जना नै बोल्ने हो नि त त्यहीमा चर्चा परिचर्चा भइराखोस् म आफू पनि त्यो सिर्जनामाथि म आफू पनि एउटा दर्शक भएर सोचिराखौँ ती समीक्षाहरू हेरिराखौँ त्यसपछि एउटा विचार निर्माण गरेर तपाईँहरूसँग कुराकानी गरौँला भनेर नै यो एक हप्ता पर्खिएको र आज तपाईँहरूसँग सम्पर्कमा छु डिरेक्सन टिममा भाइहरू थियो अनि त्यसपछि मैले मेरो फ्यामिली मेम्बरहरूलाई पनि र भिडियो हामी टेलिभिजनमै हेऱ्यौँ सम्पादक साथीहरू साउन्ड सिस्टमका साथीहरू टिमहरू कसैलाई पनि हामी त्यहीमा फोकसै भएनौँ कि यो यसले चाहिँ तपाईँको सङ्गीत क्षेत्रमा सङ्गीतको सहयोगी कसलाई चाहिँ तपाईँले चाहिँ मन पराउनुहुन्छ त्यो कारणले राखेको र प्रकाशले गुडाउने सङ्गीत सडकमा चाहिँ जानी जानी ब्रेक चाहिँ उसले फेल गराएकै हो भन्ने पनि मैले सुनेको छु त्यो तपाईँलाई के लाग्छ त्यस्तो नियत चाहिँ म राख्दिनँ मेरो सिर्जनामा चाहिँ र म त्यति धेरै कमजोर सिर्जनालाई त्यति धेरै कमजोर पनि बनाउँदिनँ कि कुनै एउटा घटनाले कुनै एउटा के भन्छ त्यसलाई विवादले अथवा कुनै एउटा नियत राखेर नै सिर्जना चल्छ भन्ने कुरामा चाहिँ म विश्वास राख्दिनँ मलाई लाग्छ त्यो सिन हटाउँदा पनि गीतले भन्न खोजेको कुराहरू अझै छन् हाम्रो पर्फर्मेन्सहरू अझै त्यहाँ छन् हाम्रा प्रश्नहरू अझै त्यहाँ छन् त्यसले गर्दाखेरि चाहिँ त्यो सिन हटाइसकेपछि पनि गीतलाई मात्र हेर्ने हो भने अब व्यक्तिलाई लिएर त्यसको चर्चा परिचर्चाका कुराहरू त्यसका फाइदा बेफाइदाका कुराहरूलाई त जसरी पनि तर्क गर्न सकिएला तर गीत आफैमा राम्रो छ कि छैन गीत आफैमा पूर्ण छ कि छैन भन्ने कुरा चाहिँ हामी सबै इमान्दार भएर समीक्षा गरौँ न यहाँ थ्याङ्क यू